नमस्कार दर्शकबिन, पर्यटन संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, कोभिड-19 कोरोना भाइरस यसले विश्वव्यापी रूपमा पारेको प्रभाव र यसबाट मुक्त हुन विभिन्न देशहरूले गरिराखेका प्रयास आफ्नो ठाउँमा छन्। नेपालमा कोरोना भाइरस यसले पारेको प्रभाव र त्यसबाट प्रभावित हुने क्षेत्रमध्ये पर्यटन क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो। नेपाल सरकारले 77-78 को बजेटमा पर्यटन क्षेत्रलाई सम्बोधन गर्दै केही राहतका प्याकेजहरू पनि ल्याएको छ। यो कोरोना भाइरसको अन्त्य कहिले हुन्छ र पर्यटन क्षेत्रको पुनरुत्थान कसरी हुन्छ भन्ने विषय यति बेला बहसको, चासोको र चर्चाको विषय छ। आज हामी मुख्यतः यसै विषयमाथि केन्द्रित रहेर पर्यटन क्षेत्रको अहिलेको अवस्था, यसबाट कोरोना भाइरसको प्रभावबाट मुक्त गर्न सरकारले गर्नुपर्ने, पर्यटन बोर्डले गर्नुपर्ने र निजी क्षेत्रले गर्नुपर्ने कामहरू के हुन सक्छन्, सरकारले के कसरी तयारी गरिराखेको छ, निजी क्षेत्र त्यसमा कहाँनिर सहभागी भइराखेको छ, यसै विषयमा केन्द्रित रहेर कार्यक्रम अगाडि बढाउनेछौँ। नेपाल पर्यटन बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रयासमा यहाँहरूलाई यो कार्यक्रम आज पस्कँदै गर्दाखेरि आज हामीले दुईजना अतिथि निम्ताएका छौँ। नेपाल पर्यटन बोर्डका सदस्य कृष्णबहादुर महरा र दीपक महत। उहाँहरू दुवै निजी क्षेत्रमा आफ्नो पेसा व्यवसाय पर्यटन व्यवसायसँगै सम्मिलित समेत यो व्यवसाय समेत सँगै गरिरहनु भएको छ। यहाँहरू दुवैलाई स्वागत छ सर। धन्यवाद। नमस्ते। कृष्णबहादुर सर, म यहाँबाट सुरुवात गरौँ। यति बेला हुन त जग जाहेरै छ कस्तो असर पारेको छ कोभिडले भनेर, तैपनि यहाँहरूले महसुस गर्नुभएको चाहिँ कस्तो अवस्था छ? यो कोभिडले असर त अब जग जाहेरै छ, देखिएकै छ होइन, तपाईँले भन्नुभयो। त मलाई के लाग्छ भने अब यसमाबाट प्रभावित सबैभन्दा बढी प्रभावित चाहिँ हाम्रो पर्यटन क्षेत्र नै देखिएको छ। किनभने सम्पूर्ण पर्यटनका गतिविधिहरू लगभग ठप्पै अवस्थामा छन्। होटलहरू पनि चलेका छैनन्, ट्रेकिङ ट्राभलका बिजनेस त चल्ने कुरै भएन होइन। त्यस कारणले अब नयाँ किसिमले केही स्ट्राटेजी एउटा राम्रो भनौँ न, अब सबै निजी क्षेत्र अनि गभर्मेन्टले पनि अहिले राहतका प्याकेजहरू पनि दिएको छ। त्यसलाई गऱ्यो भने अझ पनि हामी निराश हुनुपर्ने अवस्था त म देख्दैन, तर त्यसका लागि मेहनत र इमान्दारीका साथ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो अहिले अब यहाँ होटल व्यवसायसँग सम्बन्धित पनि हुनुहुन्छ, लकडाउनकै बिचमा पनि अब कोरोना भाइरस सङ्क्रमित अथवा सम्भावित विदेशबाट आउने नागरिकहरूलाई होटलमा राख्ने लगायतका जुन कुराहरू आएका छन् नि, यसले केही राहत महसुस हुन्छ अथवा कस्तो छ असर? होइन, यो त अब यो त एउटा सेवा हुन त। अब होटल व्यवसाय भनेको सेवा बिजनेस नै हो हुन त होइन, एउटा सेवाका हिसाबले गरेको। अब यसमा पनि अब त्यो के रेटको कुराहरू होला कि अब त्यसमा पैसा मुनाफा भन्दा पनि एउटा सेवाका हिसाबले नै साथीहरूले त्यो गर्नुभएको छ होइन। सबैलाई फेरि त्यो अब छनौट पनि अब कसरी के प्रक्रिया मिलाएर नेपाल सरकारले गरेको छ। अब यसलाई अब मुनाफा भन्दा पनि अब सेवाका हिसाबले गरेको हो, यो बिजनेस हो जस्तो मलाई लाग्दैन। यो बिजनेस होइन, सेवा हो। यो अहिलेलाई गरेको चाहिँ सेवा नै हो। त्यही पनि कतिपय चाहिँ कोडबाट बहस चल्दै गर्दाखेरि यो सेवाको बिजनेस अथवा यो आपतमा परेको सेवा भन्दै गर्दाखेरि अलिकति महँगो भयो कि भन्ने खालका कोड पनि आएका छन्। होइन, यसमा अब कसैले त्यो गरेको छ भने त्यो राम्रो कुरो होइन होइन, यो मैले भनिरहनु पर्दैन, त्यो नराम्रो हो। अहिले अब यस्तो अवस्थामा हामी त्यो अब यो कोभिडको कारणले मान्छेहरू पीडित मान्छेहरूलाई त्यहाँ राख्नु भनेको एउटा सेवाको हिसाबले गर्ने हो। यसमा पनि कसैले मुनाफा देख्छ, 2 पैसा कमाउने उद्देश्य भने त्यो राम्रो होइन। अब राहत त उसको त्यो अपरेटिङ कस्टहरू त आउनु पऱ्यो। त्योभन्दा बाहेक धेरै मुनाफा अब पहिला जसरी अब हाम्रो 20-30-40% चाहिँ हाम्रो हुन्थ्यो मुनाफा त्यसमा होइन, भने त्यो चाहिँ गरेको छन् जस्तो मलाई लाग्दैन। हजुर दीपक सर, अब समग्र पर्यटन क्षेत्रको प्लस पर्यटन क्षेत्रको पनि अब ट्रेकिङ एजेन्सी यो क्षेत्रको यहाँले प्रतिनिधित्व गर्दै गर्दा र सरकारले ल्याएको बजेट अथवा पर्यटन बोर्डमा यहाँहरू रहेर काम गर्दै गर्दा अहिले ठ्याक्कै कस्तो अवस्था छ पर्यटन क्षेत्र भनेर के भन्न सकिन्छ? अब यो पर्यटन क्षेत्र चाहिँ कोभिडको इम्प्याक्ट सुरु भइसकेपछि सबैभन्दा पहिला असर परेको पनि चाहिँ पर्यटन क्षेत्र नै हो र सबैभन्दा ढिलो तङ्ग्रिने क्षेत्र पनि पछिसम्म असर पार्ने क्षेत्र नै हो। त्यस कारणले गर्दाखेरि अब अहिलेको अवस्थाको जुन तपाईँले कुरा गर्नुभयो, अहिलेको स्थिति होटलहरू बन्द छन्, एयरलाइन्सहरू बन्द छन्, ट्राभल ट्रेकिङ हरेक एजेन्सीहरू चाहिँ बन्द छन् र अब योसँग आश्रित भएका चाहिँ कर्मचारीहरू, फिल्डमा काम गर्ने मजदुरहरू बेरोजगार बनेका छन्। अब अहिलेसम्म त चाहिँ लकडाउनमा बसेको अवस्था छ र त्यसपछि के अरे केही तलबहरू पनि दिइहाल्नको लागि त्यो समस्या परेको छैन, तर भोलिका दिनहरूमा चाहिँ तलब खुवाउने समस्याहरू
उनीहरू चाहिँ बेरोजगार भएर जान सक्ने अवस्थाहरू, घरभाडाका समस्याहरू, ब्याङ्कका चाहिँ इन्स्टलमेन्टका चाहिँ र ब्याजका कुराहरू, यस्ता कुराहरूले अहिले पर्यटन क्षेत्र चाहिँ अत्यन्तै थला परेको चाहिँ अवस्थामा छ। र यति हुँदाहुँदै पनि नेपाल पर्यटन बोर्डले यसलाई कसरी तङ्ग्र्याउने भनेर भन्नका लागि बजेट भाषणभन्दा अगाडि केही वर्कआउट गर्यो र जब रिटेन्सनका कुराहरू भए, त्यसपछि गएर चाहिँ यो लोन लिइराखेका पर्यटन व्यवसायीहरूलाई यो लोनको चाहिँ पुनर्तालिकाका कुराहरू भए, यसका लागि सुझाउने कामहरू र बजेटमा चाहिँ व्यवस्था गर्ने कामहरूका लागि अनुरोध गरेर चाहिँ पठाइएको थियो। त्यो अनुसार अहिले चाहिँ यो जब रिटेन्सनका सवालमा, ब्याङ्कका चाहिँ लोनका चाहिँ पुनर्तालिकाको सवालमा अहिले बजेटमा केही सम्बोधन भएको छ। यस अर्थमा चाहिँ हामीले यसलाई सोचेभन्दा अलि चाँडो तङ्ग्र्याउन सक्छौँ कि भन्ने आशा चाहिँ पलाएको छ। किनभने अब यो कोभिड भनेर भनेको चाहिँ एउटा के पनि हो भनेर भने हामीले यसबाट मुक्ति पाउनको लागि आशावादी हुनैपर्छ र त्यसका लागि हामीले विभिन्न खालका विकल्पहरू छान्नै पर्छ। त्यही क्रममा चाहिँ हामी अहिले सक्रिय छौँ। निजी व्यवसायीहरू चाहिँ अलिकति जिम्मेवारीबाट पन्छेका पो हुन् कि कर्मचारीहरू छन्, अहिले हुन त काम ठप्पै छ, तैपनि उनीहरूको पनि आय स्रोत त छैन। सम्बन्धित मजदुरहरूले तलब पाउने कि नपाउने यो पनि हामी दिन नसक्ने भयौँ है भनेर निजी क्षेत्रबाट यो कुरा आउँदै गर्दाखेरि त्यो दायित्वबाट अहिले नै ल सकिए हात उठाइहाल्ने, सरकारले अझ सहज होस् भनेर चाहिँ 5 करोडसम्मको ऋणको कुरा पनि गरेको छ। हात उठाइहाल्ने बेला भएको छ निजी क्षेत्र? बेला भएको पनि छ, बेला भएको पनि छैन। यसलाई दुवै किसिमबाट नेगेटिभ पोजिटिभ रूपबाट हेर्नुपर्ने हुन्छ। यस अर्थमा हात उठाइहाल्नुपर्ने बेला भएको छैन कि यो चाहिँ कोभिड आउनुभन्दा अगाडि पनि त्यसो हो भनेदेखि त पर्यटन व्यवसाय त चल्दै चल्या रहन्छ होइन। लकडाउन भएको भोलिपल्टदेखि नै हात उठाउनु पर्ने अवस्था भनेर भने त ठिक होइन होइन। अर्कोतिरबाट चाहिँ हेर्दाखेरि चाहिँ के छ भन्नु भने यो विशेष गरिकन चाहिँ मौसमी व्यवसाय हो यो। हामी कहाँ चाहिँ 365 दिनमा चाहिँ 3 महिना सिजन हुन्छ, 3 महिना अफ सिजन हुन्छ, फेरि अर्को 3 महिना सिजन र फेरि अर्को 3 महिना चाहिँ अफ सिजन हुन्छ। पर्यटन व्यवसायीहरूसँग पैसा नभएको मौकामा यो कतिखेर चाहिँ भनेर भन्दाखेरि चाहिँ हामी कहाँ यो कतिखेर आयो भनेर भन्दा फेब्रुअरीतिर आयो। फेब्रुअरीको पनि अन्त्यतिर आयो। बुहानमा त नोभेम्बरतिरबाटै सुरु भएको थियो। हामी कहाँ आइपुग्दाखेरि चाहिँ फेब्रुअरीको अन्त्यतिर मात्रै आयो। त्यो पनि चाहिँ के हो हिजो पनि सार्स भन्ने पनि यस्तै हल्ला गरेर आएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यति आत्तिनु पर्दैन होला भनेर भनेको बेलामा हाम्रो सिजनको मुखैमा आइपुगेका थियौँ। हामी पैसा सिद्धिएको अवस्थामा थियौँ। यो कुरो चाहिँ पर्यटन व्यवसाय गरेकालाई यो कुरो थाहा छ। अब बाहिरकालाई के छ भनेर भन्दा पर्यटन क्षेत्रमा लागेकाहरू चाँदी कटाइ गरेर चाहिँ बसेका छन्। सधैँ यिनीहरूलाई चाहिँ एकदम पैसाको ओहिरेको छ भनेर भन्ने हुन्छ। यो रेस्पोन्सिबिलिटी अब यो राहतका प्याकेजले ती निजी क्षेत्रले होल्ड गर्न, त्यो वहन गर्न सक्छन् कि के गर्ने त? होइन, अब निजी क्षेत्र वहन गर्न तयार छ, तर के भनिराखेको छ भन्नु भने यसलाई 3 भागमा विभाजन गरौँ। अब घरै बसेर तलब खानुपर्ने अवस्था आइराखेको छ, मजदुरले पनि केही पैसा छोड्नु पर्यो होइन। अनि त्यसपछि गएर चाहिँ सरकारको तर्फबाट नीतिगत हिसाबले अथवा चाहिँ आर्थिक प्याकेजको हिसाबले पनि केही प्रतिशत बेहोर दिनु पर्यो र अनि हामी व्यवसायीहरूले पनि केही प्रतिशत बेहोर्छौँ भनेर जिम्मेवारीबाट भाग्न खोजिएको छैन। सरकारले बजेट मार्फत जे सम्बोधन गरेको छ कसरी लिनुभएको छ यहाँहरूले, अथवा यसलाई निजी क्षेत्रसँग चाहिँ पुर्याउने र यसबाट राहत पर्यटन क्षेत्रको पुनरुत्थानको निमित्त कस्तो असर पर्छ, कसरी तयारी गरिराखेको छ बोर्डले? बोर्ड अहिले एकदम ठिक समयमा हामी छौँ अहिले, किनभने नेपाल सरकारको पनि बजेट भर्खरै आएको छ होइन। त्यो संसदले छलफल भइरहेको छ, पास हुनु बाँकी छ र हाम्रो पनि नेपाल पर्यटन बोर्डले पनि बजेट बनाउँदैछ। अब हाम्रो बजेट त के हुन्छ होइन, अब पर्यटक आएपछि मात्रै त्यो पर्यटकले दिने सेवा शुल्कबाट आउने पैसा हो हाम्रो पैसा त अब केही पनि नेपाल सरकारले त्यहाँ पैसा पनि हामीलाई अनुदान दिँदैन होइन। त्यस कारणले अब जो नेपाल सरकारले अब यो रिफाइनेन्सका कुराहरू गरेर केही राहतका कुराहरू ल्याएको छ। अब हामी अब के स्ट्राटेजीमा छौँ भने नेपाल पर्यटन बोर्ड हामीले अब हामीसँग मलाई लाग्छ त्यो हाम्रो अब आन्तरिक हाम्रो आम्दानीको केही कुनै अब बजेट भने त अनुमानित हुने हो होइन। तैपनि हामीले 8-10 करोड 10 करोडभन्दा बढी हाम्रो होला जस्तो लाग्दैन। हामीले
150 करोडको बजेट बनाउने पर्यटन बोर्ड अहिले 10 करोडको बजेट बनाउने अवस्थामा छ। हजुर। भनेपछि हामीले त्यसमा धेरै ठुलो कुराहरू केही गर्न सकिने र निजी क्षेत्रका साथीहरूलाई व्यवसायहरूलाई त्यसले ठुलै केही दिन सक्ने भन्ने त छैन। तर पनि हामी केमा लागिरहेछौँ भने हाम्रो जो अहिलेसम्मको जो देखिया छ नेपाल पर्यटन नेपालमा पर्यटक आउने जो देखिया छ हामीले अहिले सबैभन्दा बढी पर्यटक आउने भनेको भारत र चाइनाबाट देखिया छ हैन। र नेपाल सरकारले पनि अब केही नीतिहरू जस्तै हिल स्टेसनहरू डेभलप गर्ने अनि अरू कुराहरू अब भनौँ न अब रिफाइनेन्सका कुराहरू त छनै छन् के अब त्यसलाई गर्ने। त्यसमा अब हामी कहाँ जो पर्यटकहरू आउँछन् र जसको सम्भावना पनि बढी छ किनकि सबैभन्दा बढी जनसङ्ख्या भएका देश पनि दुईटै छन्। मलाई लाग्छ विश्वको आधाभन्दा बढी जनसङ्ख्या नेपाल भारत र चाइनाकै छन् भने हाम्रो लागि यो एउटा अवसर पनि छ। अब पर्यटन बोर्डका लागि हामी त्यो किसिमको स्ट्राटेजी बनाउँछौँ र उनीहरूसँग हाम्रो रोडको कनेक्टिभिटी पनि छ। हामीलाई हवाईजहाज पनि चल्नु जरुरी छैन। हामीले रोडबाट पनि ल्याउन सक्छौँ। हामीले भनेका जति ल हामीले यसपालि ल हैन 5-10 लाख पर्यटक पनि हामीले दुईटा देशमा मात्र ल्याउन सक्यो भने त्यसलाई चाहिँ ठुलो उपलब्धि हुन्छ। अब त्यसका लागि हामी होमवर्क गरिरहेका छौँ किनभने अब हिल स्टेसनको रूपमा डेभलप गर्ने भनेर नेपाल सरकारले पनि गरेका छ। हामी अब हाम्रो आन्तरिक पर्यटनको लागि पनि छ किनभने अब हामीले त्यो बजेटले त पनि त्यो छुट्टीको त व्यवस्था गरिरहेको छ कर्मचारीहरूलाई के एकदम अझ हामीले के भन्छौँ भने हप्तामा 2 दिन चाहिँ छुट्टी गर्नु पर्यो हैन। 2 दिन भयो भने 2 दिन भयो भने घुम्छ नि त मान्छे। काठमाडौँको मान्छे यहाँबाट 2 दिन छुट्टी भयो भने घुमेर फर्किने ठाउँहरू छन् त नि हैन। त्यो छ अनि अरू के अरे यो प्याकेज के अरे आन्तरिक पर्यटकलाई उ गर्नको लागि प्रमोसन गर्नको लागि 15 दिन 1 महिनासम्मको छुट्टी दिने भन्ने भनेको छ। अब 1 महिनासम्म 15 दिनको छुट्टी दियो भने पनि एउटा पर फ्यामिली सहित 15 दिनमा मजाले घुमेर आउन सक्ने कर्मचारीहरूले त्यो पनि हुन सक्छ। हामीले यस पर्यटन संवादकै पहिलो श्रृङ्खलामा पर्यटन मन्त्रीज्यूसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अनुसार चाहिँ उहाँ बजेट पछाडि उत्साही छु म र सम्भवतः निजी क्षेत्र पनि उत्साही भएको हुनुपर्छ भन्ने प्रतिक्रिया त्यो कुरा पनि अब सम्बोधन गरिएको छ हैन। अब यसरी जानु पर्यो। यसरी गयो भने हामी अब केही नभयो भने यस्तो बेला के हो भने बाँच्ने हो हैन। अब बाहिर विदेशबाट पर्यटक आउलान्। अब त्यो अहिले पनि तपाईँले हेर्नुभयो भने कोभिडको अस्तिसम्म 15 दिन अगाडिसम्म दैनिक 75,000 1 लाखको के अरे 85,000 सम्मको मान्छेहरू सङ्क्रमित हुन्थ्यो भने अहिले 1 लाख नागिसकेको छ भने यो अहिले तुरुन्तै हामीले जेसुकै अनुमान गरेर तापनि यो 2-3 वर्षभन्दा अगाडि यो एकदम साम्य हुने अवस्था छैन। त्यसका लागि अब हामीले के गर्ने हो त हामीले जे सम्भावना छ त्यसैमै लाग्ने हो। सम्भावना भएको क्षेत्रतिर काम गर्यो भने त्यसमा सफल पनि भइन्छ हैन। मैले भने नि नेपाल र भारतको पर्यटकहरूलाई यहाँ ल्याउने अनि आन्तरिक पर्यटकहरूलाई आफ्नै देश स्वदेशमै चाहिँ घुम्न लगाउने र यहाँ भएका जति पनि हाम्रो डेस्टिनेसनहरू छन् त्यसलाई चाहिँ बनाउने नयाँ कुराहरू बनाउने। उनीहरूलाई चाइनिजहरूलाई के कुराहरू मनपर्छ इन्डियनहरूलाई कहाँ के घुम्न मनपर्छ त्यो टाइपको डेस्टिनेसन यो बिचमा हामीले तयार गर्ने हैन। त्यो तयार भइसकेपछि अनि बाहिर त्यसपछि 2-3 वर्षपछि अथवा 2 वर्षपछि अनुमानको भनौँ न 2 वर्षपछि बाहिर अब युरोपियन टुरिस्टहरू अमेरिकनहरू आयो भने तिनलाई त्यो ठाउँमा लैजाउँला भने यो तरिकाले काम गर्नुपर्छ भन्ने एउटा मेन्टालिटी हामीले तयार गरेका छौँ त्यो बोर्डका साथीहरूले हामीले हैन। अब हेरौँ अब त्यो अब पैसा हामीसँग छैन। अब त्यसका लागि पैसा भएर मात्रै पनि काम हुन्छ भन्ने छैन। योजना पनि हुनुपर्छ। तर हामी अब नेपाल सरकारले पनि अलिअलि गरेका छौँ। हामी के चाहन्छौँ भने निजी क्षेत्रलाई अवसर दिनु पर्यो। काम तपाईँहरू गर्नुहोस् हैन। तपाईँहरूलाई के गभर्मेन्टले कुन कानुनमा नियममा हैन अनि यो कार्य उसमा चाहिँ कहाँ सहयोग गर्नु पर्यो गभर्मेन्टले तपाईँलाई ल भनौँ न हाम्रो सुदूरपश्चिमको एउटा हिल स्टेसनको रूपमा हामीले डेभलप गर्छ डडेलधुरा छ अनि खप्तड के अरे यो खानीडाँडा भन्ने ठाउँ छ। त्यहाँ तपाईँहरू निजी क्षेत्रले इन्भेस्टमेन्ट गर्छन् हामी तपाईँ 10 वर्ष हामी ट्याक्स लिँदैनौँ भन्नु पर्यो। यस्तो के हो भने एउटा यो यस्तो किसिमको पोलिसीहरू ल्यायो भने पैसा गभर्मेन्टले दिनु पर्दैन। निजी क्षेत्रको मान्छेहरू आफै इन्भेस्टमेन्ट गर्छ किनकि त्यहाँबाट अब इन्डियन टुरिस्टहरूलाई ल्याउन सक्ने सम्भावना पनि भएको ठाउँ पनि छ भने यस्तो अवसरहरू चाहिँ दियो भने यति बेला पैसा नभएको बेला यस्ता अवसरहरू दियो भने निजी क्षेत्रले केही गर्न सक्छ कि भन्ने चाहिँ म सर अलिकति यहाँले अगाडि भन्नुभयो जस्तो भुटानको जस्तो चाहिँ क्वालिटी पर्यटक यहाँ आउँदैन भनेर सम्भवतः यो चाहिँ हामीले कस्तो सेवा सुविधा उनीहरूलाई सर्भ गर्छौँ कस्तो दिन्छौँ भन्ने कुराले पनि त्यसको असर पार्ला। सम्भवतः यो कोभिडको असर परेको बेला भने हाम्रो सेवालाई गजबको बनाउन तयारी गर्ने बेला पनि हो एक हिसाबले। समग्र चाहिँ यो पर्यटन एजेन्सीहरूको अब सगरमाथाको चाहिँ सरसफाइ गर्नेदेखि त्यो पर्यटन क्षेत्रलाई चाहिँ क्वालिटीका गाइड उत्पादन उनीहरूलाई प्रशिक्षण दिनेदेखि धेरै कुराहरू जोडिएर आउलान्। के तयारी गर्न सक्छ चाहिँ पर्यटन बोर्डले अथवा सरकारको स्किमले निजी क्षेत्रलाई के सम्बोधन गर्न सक्छ यो क्षेत्रमा तयारीको निमित्त हेर्दा? यो एउटा कुरो चाहिँ अब जस्तो भुटानको कुरा गर्नुभयो। भुटान
भुटानमा चाहिँ पोलिसीले गर्दाखेरि त्यहाँ क्वालिटीका टुरिस्ट पैसा भएका टुरिस्ट अथवा चाहिँ पैसा कम भए पनि भुटान जानुपर्छ भन्नु भने चाहिँ मैले अलिकति बढी पैसा गर्नुपर्छ किनभने त्यहाँको चाहिँ प्याकेज महँगो छ भन्ने छ। यो होइन कि हामीसँग चाहिँ भुटानमा भन्दा कमजोर खालका चाहिँ पर्यटकीय उत्पादन गन्तव्य वा गतिविधिहरू छन् भन्ने होइन। हामीसँग भुटानसँग भन्दा धेरै गुणा बढी क्वालिटीको चाहिँ उत्पादनहरू छन्, पर्यटकीय गतिविधि छन्, गन्तव्यहरू छन्, त्यस सेवा सुविधाहरू पनि उनीहरूसँग भन्दा हामीसँग धेरै बढी छ। तर पनि हामी कहाँ चाहिँ मैले मास टुरिज्मको कुरा गरेँ नि, हामी 10 लाख पर्यटक 20 लाख पर्यटक भनिरहँदा अनि त्यतिखेरको अवस्थामा चाहिँ हामी 20 लाख पर्यटक त भित्र्याउने, तर यसको चाहिँ क्वालिटी चाहिँ कसो हुनु पर्यो त भन्नेतिर हामीले सोचेनौँ। हामी जहिले पनि टाउको गनेर बसिराख्यौँ। हामीले यहाँनिर चाहिँ गल्ती गरेका छौँ। त्यस कारणले गर्दा अब आउँदा दिनहरूमा भिजिट नेपाल 2020, भिजिट नेपाल 98 भनेर जुन खालको चाहिँ हामीले अथवा नेपाल भ्रमण वर्ष 2011 का जुन कुराहरू चाहिँ सेलिब्रेट गऱ्यौँ, क्याम्पेन गऱ्यौँ, त्यो खालको मोडालिटीमा अब गएर हुँदैन। अब हामीले के गर्नुपर्छ त भनेर भन्दा खर्च गर्ने पर्यटक भित्राउने खालको क्याम्पेन गर्नुपर्छ, मार्केटिङ गर्नुपर्छ। यदि त्यसो गरेनौँ भनेर भने भोलि पनि हामीले चाहिँ टाउको गनेर सङ्ख्या मात्रै भित्राउँदाखेरि चाहिँ अब तपाईँले सगरमाथा सफाइको कुरा गर्नुभयो, सगरमाथा सफाइ, पदयात्रा मार्गहरूको सफाइ होइन, राफ्टिङ गरिने चाहिँ नदीनालाहरूको चाहिँ सफाइ किन त भनेर भन्दा पर्यटकीय गतिविधिको कारणले गर्दा फोहोर बढ्ने, उनीहरूले गरेको फोहोर चाहिँ सफा गर्ने चाहिँ पैसा पनि हामीसँग नहुने हो भनेर भने त्यस्ता पर्यटक आउनु भनेर भन्दा त्यो पर्यटक नआउनु राम्रो हो। त्यस्ता खालका रणनीति बनाउन त्यो एउटा जिम्मेवारीमा त यहाँहरू नै हुनुहुन्छ बोर्डमा होइन, कसरी हो त यहाँले भन्नुहोस्। यस्तो छ, तपाईँ एउटा कुरो यो प्रश्न सोधिरहँदा के कुरोमा स्पष्ट हुनु जरुरी छ भने नेपाल पर्यटन बोर्ड रिकमेन्डेसन गर्ने बढी चाहिँ त हो होइन, इम्प्लिमेन्टिङ गर्ने पनि विशेष गरिकन चाहिँ यसको चाहिँ बजारीकरणमा हाम्रा उत्पादनहरू पर्यटकीय आकर्षणहरूलाई चाहिँ बजारमा लगेर पर्यटकलाई आकर्षित गर्ने काम चाहिँ यसले गर्ने हो होइन। यसले आफैले चाहिँ रेगुलेटिभ बडीको रूपमा काम गर्ने होइन। हामीले दिएको निर्देशन कसैले मान्नुपर्छ भन्ने जरुरी छैन, बुझ्नुभयो नि। त त्यो भएको कारणले गर्दाखेरि हामीले सुझाव दिन्छौँ। अब सुझाव दिँदाखेरि चाहिँ हाम्रो सुझाव जाने च्यानल के हो त भन्दा प्रधानमन्त्रीले नै चेयर गर्ने एउटा राष्ट्रिय पर्यटन परिषद भन्ने छ। त्यो राष्ट्रिय पर्यटन परिषदको चाहिँ बैठक वर्षमा चाहिँ एकचोटि बस्ने भनेर भन्ने कुरो छ। त्यो चाहिँ परिषदमा हरेक लाइन मिनिस्टरहरू पनि हुनुहुन्छ होइन, विभागहरू पनि हुनुहुन्छ। त्यो प्रधानमन्त्रीले चेयर गरेको बैठकमा हामीले सिफारिस गरेका कुराहरू छलफल गरेर यो चाहिँ निर्णायक मोडमा लैजानु पर्यो भने त्यसले निर्णय गरिदियो भनेर भने अनि बल्ल अनि नेपाल गभर्मेन्टले त्यसको स्वामित्व अनि त्यसपछि रेगुलेटिभ हिसाबले त्यो चाहिँ जाने भयो। त्यसलाई उमार्ने काम त हामीले नै गर्ने हो। तर तपाईको समाचारमा राष्ट्रिय पर्यटन परिषद को बैठक बस्यो भनेर सायद नेपाल टेलिभिजनमा तपाईँ प्रवेश गरेदेखि एउटा पनि समाचार तपाईँले बोल्नु भएको भनेपछि अब कसरी चाहिँ रेगुलेटिभ हुनसक्छ। कार्यक्रम अन्तिमतिर पनि आइसक्यौँ हामी। अब यसलाई संरचनागत सुधारको कुरा अथवा यो पर्यटन क्षेत्रलाई चाहिँ अब अहिले सङ्घमा त यसको एउटा प्रभावकारी हस्तक्षेपकारी भूमिका नै छ। यसलाई प्रदेशसम्म स्थानीय तहसम्म लैजाने र त्यो पर्यटनको माहौल चाहिँ देशैभरि सिर्जना गर्नकोतिर चाहिँ बोर्डले अथवा यहाँले के गर्न सक्नुहुन्छ महाराज? यो दुःखको कुरा छ हेर्नुहोस्। अब है यो हामी अब सरले अब नेपाल पर्यटन बोर्डको माथि उहाँले भनिहाल्नुभयो होइन। हामीले अब यो पर्यटनमा पर्यटन मन्त्रालय पनि छ होइन, सङ्घको छ, त्यसपछि प्रदेशको पनि पर्यटन मन्त्रालय छ, प्लस अनि पछि के अरे त्यहाँको स्थानीय सरकारहरूले पनि पर्यटनमै काम गरिरहेको छ भन्छ। बजेट त्यहाँ पनि छ। मलाई लाग्छ यो बजेटको हिसाबमा पैसाको हिसाबमा हामी कहाँ कमी छैन होइन, किनकि हामीसँग थुप्रै 2-3टा सरकारहरू छन् पैसा खर्च गरिरहेछन् र पर्यटन बोर्डलाई पनि पैसा मागेकै छन्। पर्यटन बोर्डले पनि मागे अनुसारको अब भनौँ न राजनीतिक पहुँचको आधारमा खर्च पनि भएकै छ। तर त्यो खर्च चाहिँ एउटा बास्केट फन्डमा जम्मा भएर अनि कहाँ के हो त स्ट्राटेजी होइन, एउटा रणनीति। नेपाल के अरे यो नेपाल सरकारले पर्यटन रणनीति पनि एउटा बनाएको छ 2017 देखि 25 सम्मको। तर त्यो किताब चाहिँ पल्टाएर उहाँले भने त्यो मिटिङ नबसे जस्तै त्यो किताब पनि पल्टाएर हेरेर कसैले बजेट बनाउँदैन भने अब त्यसरी भएन। यसरी चाहिँ हो भने पर्यटकको विकास हामी कहाँ हुन सक्दैन। त्यो अब निजी क्षेत्रको मान्छेले जति प्रयास गर्यो त्यति मात्रै हुने हो, गभर्मेन्टले गरेर केही पनि हुँदैन। अहिलेको अवस्था हेर्दा त निजी यो चाहिँ स्थानीय स्तरमा अझ आन्तरिक पर्यटनलाई बढावा दिनु नै तत्कालको विकल्प त त्यही नै देखिन्छ। त्यसका लागि पनि स्थानीय तह, प्रदेश र सङ्घ बीचको समन्वय
बडो महत्त्व त्यही म भन्दैछु। स्थानीय प्रदेश सङ्घ र हाम्रो पर्यटन बोर्डको यदि एउटै भनौँ न एउटै उसमा चाहिँ गएर काम गर्ने हो भने यो काम पनि केही देखिन्छ होइन। अनि अब गभर्मेन्टले पनि यसलाई अब यो वैदेशिक मुद्रा आर्जन गर्ने एउटा प्रमुख चाहिँ उसको रूपमा चाहिँ यसलाई लिएर त्यही किसिमको रणनीतिहरू सरकारले पनि बनाउनु पर्यो। अनि स्थानीय निकायहरूले पनि एउटा कम्तीमा आफ्नो स्थानीय निकायमा एउटा वडा नभए पनि एउटा आफ्नो गाउँपालिका नगरपालिकामा एउटा दुईवटा डेस्टिनेसनहरू उनीहरूले पनि तयार गर्नु पर्यो। अनि त्यसैलाई पनि कहिले सपोर्ट गर्नु पर्यो। त्यो आखिर त्यो च्यानल त त्यही हो नि त नि, स्थानीय प्रदेशसँग। अनि त्यसपछि हामी पर्यटन बोर्ड होइन, हामी सबैले के गर्नु पर्यो, धनगढी नगरपालिकाको वडा नम्बर यतिमा एउटा चाहिँ बन्दैछ भने त्यसमा हामी सबैको ध्यान चाहिँ त्यहीँ केन्द्रित हुनु पर्यो। त्यस्तो अहिले भएको छैन। पहुँचको आधारमा कुनै योजना छैन, केही पनि छैन, कुनै अब रणनीति पनि छैन होइन। जसले जहाँ सके एउटा मन्दिरलाई को छाना हालिदिए पनि त्यो पनि पर्यटकीय गन्तव्य बनिएको छ होइन। अनि त्यो पर्यटकीय त्यो एउटा मन्दिरको छेउमा रिटेनिङ वाल लगाइदिए पनि त्यो पनि पर्यटक भित्रै परेको छ भने यसरी हुँदैन। त्यस कारणले यो एउटा रणनीति तयार नगरिकन नेपाल सरकारले सबै यो सामूहिक रणनीति हुनु पर्यो, फेरि सबैको एउटै हुनु पर्यो। त्यो तयार नगरिकन हामीले यसै हचुवाकै भरमा हिँड्ने हो भने गाह्रो छ। त्यस कारणले हामी एउटा बास्केट फन्डको चट्टपस बनाएर होइन, ल हामी चाहिँ यी कामहरू गर्ने, हाम्रा पर्यटक हुन् यी कामहरू गर्ने भन्ने किसिमले गयो भने चाहिँ अझ पनि धेरै हामी समय त धेरै बितिसक्यो होइन, तैपनि अझ आउने दिनहरू पनि छन् नि त नि, अझ पनि गर्न सकिन्छ। म छोटोमा यहाँले भन्दाखेरि चाहिँ संरचनागत हिसाबले संरचना विस्तार गर्ने अथवा पर्यटन बोर्डलाई नै प्रदेशमा अथवा सङ्घबाट प्रदेश या स्थानीय तहमा अथवा यस्तै केही बनाएर हुन्छ कि कसरी यसलाई चाहिँ समन्वय गरेर जोडेर देशैभरि पर्यटनको माहौल सिर्जना गर्न सकिन्छ? छोटोमा पहिलो कुरो त नेपाल पर्यटन ऐन को चाहिँ यो संशोधन हुनु जरुरी छ। किनभने अहिले यो सङ्घीय संरचना आउनुभन्दा अगाडिको ऐन सँग अहिलेको चाहिँ पुरानो चाहिँ पर्यटन ऐन चाहिँ अहिले सङ्घीय संरचनामा मेल खाइरहेको छैन। तपाईँले सोध्नुभएको प्रश्न यहीँनिर आएर चाहिँ जोडिन्छ। नीतिगत सुधारको एउटा, तर पनि त्यो ऐन संशोधनको कुराहरू, पर्यटन ऐन त संशोधनको चाहिँ गतिमा अगाडि बढिरहेको छ। तर पर्यटन ऐन संशोधन भइराखेको बेलामा यो चाहिँ नेपाल पर्यटन बोर्ड ऐन पनि संशोधन भएर यसका संरचनागत पक्षदेखि लिएर नीतिगत कुराहरू, सैद्धान्तिक कुराहरू र व्यवहारिक कुराहरूलाई चाहिँ यसले मार्गनिर्देशन गर्न सक्यो भनेर भने राम्रो हुन्थ्यो। अब अहिले तत्कालको लागि चाहिँ इन्टिग्रेटेड रूपबाट स्थानीय निकायमा भएको पैसा यति प्रतिशत चाहिँ पर्यटनमा खर्च गर्नुपर्ने होइन, प्रदेशले यति प्रतिशत खर्च गर्नुपर्ने, अनि सङ्घले चाहिँ छुट्याएको यति प्रतिशत रकम हुन्छ। त्यसमा चाहिँ नेपाल पर्यटन बोर्डसँग भएको चाहिँ यदि पूर्वाधारमा यदि उसले चाहिँ खर्च गर्न सक्यो भने, खास गरिकन नेपाल पर्यटन बोर्ड पूर्वाधारका लागि गठन भएको होइन, यो चाहिँ बजारीकरणको लागि हामीसँग भएका उत्पादनलाई चाहिँ बेच्ने पसल हो। यहाँ चाहिँ के भ्रम भइराखेको छ भने यसले बाटो बनाउने हो, पदमार्ग बनाउने हो, यसले चाहिँ के अरे पूर्वाधार बनाउने हो, पर्यटकको हिल स्टेसन पनि यसरी बनाउने हो, टावर पनि यसरी बनाउने हो होइन। यस्ता खालका भ्रमहरू हामीसँग छन्। यसलाई हामीले चिर्न चाहेर पनि चिर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले तत्कालको लागि चाहिँ हामीले बजारीकरण नै गर्ने हो, हाम्रा उत्पादन बेच्ने हो। त्यसका लागि उत्पादन बनाउने निकाय चाहिँ को हुनु पर्यो त भन्दा पर्यटन मन्त्रालयको हुनु पर्यो। उसको चाहिँ मतलब चाहिँ भौतिक संरचनाका लागि उसले बजेट छुट्याउनु पर्यो। अनि हामीले पसलबाट चाहिँ कसरी चाहिँ छिटो छरितो रूपबाट चाहिँ बेच्ने हो, सेवा सुविधा दिने हो भन्ने यति कुरालाई बुझ्ने हो भने नेपाल पर्यटन बोर्डलाई बुझ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिलेको स्थिति यो जुन के अरे भौतिक संरचनाका कुराहरू छन्, मलाई त के लाग्छ भने अहिले भौतिक संरचनाका लागि हामी त्यति धेरै चिन्तित हुनु पनि पर्दैन। हामीसँग भइराखेको जुन पुरानो चाहिँ गतिविधि, उत्पादन, संरचना छन्, त्यसैलाई ती ठाउँहरूसम्म पर्यटक पुर्याउनलाई पनि हामीलाई कति वर्ष लाग्नेवाला छन् भने त्यसैमा चाहिँ हामीले बरु अलिक ब्युटिफाई गरेर जाने अनि दीर्घकालीन खालका चाहिँ गतिविधि, गन्तव्य अथवा पूर्वाधारको लागि ठोस पहल गर्दै जाने गर्दाखेरि चाहिँ बढी उपयुक्त हुन्छ जस्तो लाग्छ। यो एउटा नेपाली राजनीतिको अथवा नेपाली अर्थतन्त्रको समाजको एउटा बडो महत्त्वपूर्ण विषय पर्यटन क्षेत्र। अब भोलि कोभिड-19 पछाडि कस्तो हुन्छ भन्ने बडो चासोको विषय छ। सम्भवतः नेपाल सरकारले लिने उपयुक्त नीति, यहाँहरूको सक्रियता, निजी क्षेत्रले चाहिँ सरकारसँग हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्ने अवस्था पक्कै सिर्जना हुनेछ र त्यसले एउटा सकारात्मक सन्देश ल्याउँछ भन्ने अपेक्षा गरौँ। समय दिनुभयो यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो पर्यटन संवादको समय सकिएको छ। आज हामीले नेपाल पर्यटन बोर्डका
सदस्य कृष्ण बहादुर महरा र दीपक महत दुईजनासँग कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा एउटा नयाँ विषय र व्यक्तिका साथ हामी फेरि आउनेछौँ। नमस्कार।